सुन्दर पोखरा। यही सुन्दर पोखराले अहिले देशदेखि विदेशीहरूको समेत ध्यान तानेको छ। अझ सारङकोटबाट प्याराग्लाइडिङ सञ्चालनमा आएपछि धेरैको उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल समेत हो पोखरा। तर पछिल्लो समयमा यही प्याराग्लाइडिङमा रमाइलो भन्दा पनि दुर्घटना बढाइरहेको तथ्याङ्कले देखाएको छ। पछिल्लो केही महिना यताको तथ्याङ्क मात्र हेर्ने हो भने गत असार 5 गते पोखराको सारङकोटमा प्याराग्लाइडिङ दुर्घटना भयो। दुर्घटनामा लेखनाथ महानगरपालिकाका 33 वर्षीय प्रभात सुवेदीको फेवतालमा डुबेर मृत्यु भयो। त्यसै गरी गत आइतबार पनि सारङकोटमै प्याराग्लाइडिङ दुर्घटना भयो र दुर्घटनामा ललितपुर महानगरपालिका बागडोलका पाइलट अतीत मैनाली गम्भीर घाइते भए। यो घटना भएको एक हप्ता नपुग्दै आइतबार फेरि प्याराग्लाइडिङ दुर्घटना हुँदा एकजना विदेशी पर्यटकको मृत्यु भएको छ। सारङकोटबाट उडेका रोमानियाका नागरिक 42 वर्षीय एड सिजरको मेट्रो सिटी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। जम्मा अहिलेसम्म 12 जना भन्ने बुझिएको छ। एकजना चाहिँ अलिकति पानी खाएकोले पोखरा प्याराग्लाइडिङको उसमा मेट्रो सिटी हस्पिटलमा लिँदैछ भने छ, त्यता लिँदैछ। यो पोखरा प्याराग्लाइडिङ ब्लु स्काई कस्मिक फ्लाई नेपाल माउन्टेन भ्यू र माउन्टेन फ्लायरको प्याराग्लाइडरहरू चाहिँ माथि उडेका छ भने चाहिँ त्यो अहिले म बुझ्दैछु। यसरी पछिल्लो समयमा पोखराको प्याराग्लाइडिङमा हप्तै पिछे साना या ठुला दुर्घटना भइ नै रहेका छन्। विश्वको प्याराग्लाइडिङमा उत्कृष्ट मध्ये 5 नम्बरमा पर्ने पोखराको प्याराग्लाइडिङमा किन दुर्घटना बढिरहेको छ, स्थानीयहरू समेत अहिले चिन्तित बनेका छन्। हुन त प्याराग्लाइडिङ दुर्घटना न्यूनीकरणका लागि यहाँ सञ्चालित प्याराग्लाइडिङ कम्पनीले विभिन्न किसिमका सुरक्षा समेत अप्नाइरहेका छन्। तर उनीहरू सुरक्षित व्यवस्थित बनाउन भन्दा पनि बढी व्यावसायिकतर्फ उन्मुख हुँदै गएको कारण दुर्घटना बढेको स्थानीयहरू बताउँछन्। पोखराको दृश्यले जसरी पर्यटकहरूलाई लोभ्याउँछ, त्यही अनुसारको प्याराग्लाइडिङ व्यवस्थित र सुरक्षित नहुने हो भने पोखरामा प्याराग्लाइडिङको महत्त्व घट्नुका साथै दुर्घटना समेत बढ्दै जाने सरकारवालाहरू बताउँछन्।